नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा मैले चर्चा गर्दैछु नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले नेपाली क्रिकेट टिमको विकासको लागि भन्दै सामाजिक सञ्जाल मार्फत एउटा नयाँ प्रस्ताव अघि सारेका छन्। उक्त नयाँ प्रस्तावले अहिले नेपाली क्रिकेट फ्यान्सहरूलाई हलचल नै मचाएको के नेपाली क्रिकेट टिमको विकासको लागि उनले यो प्रस्ताव अघि सारेकी के उचित छ, यस बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। के उनले नेपाली खेलाडीहरूलाई आइपीएलमा समावेश गर्नको लागि यो अप्रोच गरेका हुन्, अथवा अहिले पछिल्लो समयमा नेपाली क्रिकेट टिममा बढ्दो क्रेजसँगै नेपाली क्रिकेटलाई मन पराउने लाखौं समर्थकहरूको मनोभावनालाई उनले बुझेर के यो प्रस्ताव अघि ल्याएका हुन्, अथवा नेपाली क्रिकेट टिमलाई सिद्ध्याउन भनेर पनि कतिपयले टिक्का टिप्पणी गरेको पाइएको छ, यो अवश्य पनि उनले गरेका होइन होलान्। तर उनले नेपाली क्रिकेट टिमको लागि गरेको यो योगदानको चाहिँ हामीले कदर गर्नै पर्छ। र नेपाली क्रिकेट टिमको लागि उनले मुख्य प्रशिक्षकमा रहेर विभिन्न ऐतिहासिक सफलताहरू हात पार्न सफल भएका पनि छन्। यसको लागि हामी कदर गर्नैपर्छ। र यसको विषयमा आजको भिडियोमा अपडेट रहनेछ, कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेटलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ र भिडियोलाई एक लाइक पनि गर्नुहुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मन्टी देसाईले नेपालको क्रिकेट विकासका लागि भन्दै सामाजिक सञ्जाल मार्फत एउटा नयाँ प्रस्ताव अघि सारेका छन्। अलि अमूर्त रूपमा उनले राखेको प्रस्तावले क्रिकेट प्रेमीहरूको अहिले ध्यान आकर्षण भएको छ। दर्शक महानुभावहरू, ट्विटरमा उनले लेखेका छन्, नेपालको क्रिकेट आइपीएलमा काँचो प्रतिभा, अतुलनीय कार्य आचरण र उनीहरूको राष्ट्रलाई उत्साहपूर्वक प्रतिनिधित्व गर्ने भोकलाई आत्मसात फाइदा छ। कल्पना गरौं कि नेपाल प्रिमियर लीगका फ्रेन्चाइजहरू सबै आइपीएल टिमको स्वामित्वमा हुन्। क्रिकेट संस्कृतिको दूरदर्शी अन्तर्गुलन प्रतिभालाई मलजल र विश्वव्यापी सम्पर्क निर्माण नेपाल क्रिकेट फ्यानहरूको के छ विचार भनेर उनले ट्विट गरेका छन्। यो ट्विटरले अहिले विशेष चर्चा पाइरहेको छ र भाइरल पनि बनिरहेको छ। ज्ञानले गर्ने भनेको नेपाल प्रिमियर लिग एनपिएलका सबै फ्रेन्चाइजहरू आइपिएल टिमलाई बेच्नुपर्ने देसाईको स्पष्ट आशय पनि यहाँबाट हामी बुझ्न सक्छौँ। यो प्रस्तावले कतिले राम्रो मानेका छन् त कतिले आशंका पनि व्यक्त गरेका छन्। नेपाल क्रिकेट संघ क्यानभित्र भने एक थरीले नेपालमा हुने आधिकारिक फ्रेन्चाइज लिगको नियन्त्रण भारतमा पुर्याउनु पर्ने रणनीति सोच देसाईले प्रस्तुत गरेको अर्थमा व्याख्या पनि गरिरहेका छन्। आइपीएलका फ्रेन्चाइजीहरूले पछिल्लो समयमा अमेरिका लगायतका विश्वका थुप्रै देशका फ्रेन्चाइज टिमहरू खरिद गरेर आफ्नो व्यापार विस्तार गर्दै आएका छन्। नेपालमा पनि हाल क्रिकेटको स्तर र लोकप्रियता वृद्धि भएसँगै स्पोन्सरहरू व्यापक रूपमा बढ़िरहेको अवस्था रहेछ। त्यसैले पनि आइपीएलका टिमहरूको नजर नेपाली क्रिकेटमा पर्न थालेको हुन सक्ने क्यानका एक पदाधिकारीहरूले बताएका छन्। उनीहरूले नेपालमा फ्रेन्चाइज क्रिकेटको राम्रो बजार देखेका छन्। प्रमुख प्रशिक्षकले त्यही सम्भावनालाई लिएर आइपीएल टिमलाई नेपाली क्रिकेटमा जोड्न चाहेको हुन सक्छ, ती पदाधिकारीले भनेका छन्। स्रोतका अनुसार मन्टी देसाईको प्रत्यक्ष संलग्नता रहेको एउटा कम्पनी भारतमा छ। देसाईले पहिलेदेखि नै सो कम्पनीलाई एनपीएलमा जोड्नुपर्ने प्रस्ताव गर्दै आइरहेका पनि थिए, तर यो विषयमा क्यानले कुनै पनि निर्णय भने लिएको छैन। आइपीएल टिमहरूलाई नेपाली क्रिकेटमा भित्राउने विषयमा पनि देसाईले अहिलेसम्म क्यानमा कुनै पनि छलफल नगरेको बुझिएको छ। प्रशिक्षक मोन्टी देसाईले नेपाली क्रिकेट फ्यान्सहरूको सेन्टिमेन्ट जित्न मात्रै यो चारो फ्याँकेको हुन सक्ने पनि एक थरीको बुझाइरहेको छ। उनको प्रस्तावबाट नेपाली क्रिकेट खेलाडीले आइपीएलमा स्थान पाउने ढोका खुल्दैन, यो केवल आइपीएल टिमहरूको व्यापार विस्तारका लागि सहयोग हुन सक्छ, क्यानका एक पूर्व पदाधिकारीले भनेका छन्। क्यानले गत वर्ष भारतीय कम्पनी 73 स्पोर्ट्स संघको सहकार्यमा नेपाल टी20 क्रिकेट लिग गरेको थियो, तर उक्त लिग चरम विवादास्पद पनि बनेको थियो। लिग नसकिँदै 73 स्पोर्ट्सका अधिकारीहरू नेपाल छोडेर भागेका पनि थिए। दर्शक महानुभावहरू, अब यसकारणले गर्दा यो विषयलाई गम्भीर रूपमा लिनुपर्छ र नेपाल क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले गरेको यो आशयबाट हामी स्पष्ट तरिकाले यो बुझ्न सक्छौ, आइपीएलका फ्रेन्चाइज लिगहरूले चाहिँ नेपालमा हुने एनपिएलको टोलीहरूलाई खरिद गर्ने अथवा उनीहरूको प्रतिनिधित्वमा खेल्नुपर्ने भन्न खोजिएको आशय बुझ्न सकिन्छ। यो कदापि पनि हुन सक्दैन, एक हिसाबले भनियो भने राम्रो पनि हुनसक्छ। हुन त अब आइपिएलका फ्रेन्चाइजीहरूले विभिन्न देशहरूमा आफ्ना टिमहरू त्यहाँ किनेर खेलाइने पनि गरिन्छ, त्यस कारणले गर्दाखेरि त्यहाँको लिगहरू एकदम चर्चित बनिरहेको छ र त्यहाँ खेलाडीहरूले आफ्नो पर्फर्मेन्स दिइरहेका छन् र चर्चा पनि छुट्टै खालको भइरहेको छ। त्यो एक हिसाबले त ठिकै पनि हो, नेपाली खेलाडीहरूको पारिश्रमिकदेखि लिएर नेपालमा हुने क्रिकेट प्रतियोगिताहरूदेखि लिएर त्यो खालको हिसाबले गर्दा खेलाडीहरूको बारेमा चाहिँ भन्नुपर्दा चाहिँ एकदमै राम्रो हुनसक्छ खेलाडीहरूको लागि, तर खेलाडीहरूलाई मात्रै राम्रो भएर त भएन नि त। नेपाल क्रिकेट सङ्घ क्यान जुन मुख्य क्रिकेट बोर्ड रहेको छ, नेपाल क्रिकेट टिमलाई चलाउनको लागि, समग्र नेपाली क्रिकेटलाई चलाउनको लागि क्यान बोर्ड रहेको छ, क्यान बोर्ड त
जीरोमा आउने भयो नि त। त्यस कारणले गर्दाखेरि यो स्वामित्व सबै क्यानको नै हुनुपर्छ र क्यानले नै पहल गरेर अब त्यस्ता स्पोन्सरहरू धेरैभन्दा धेरै आउन सक्छन्। नेपाली क्रिकेटमा क्रेज बढ्दो छ, नेपाली क्रिकेटले पछिल्लो समयमा लगाएको छलाङ मारेको छलाङले गर्दाखेरि नेपाली क्रिकेट टिममा पनि अब स्पोन्सर आउन थालेको छ, नेपाली प्लेयर्सहरूलाई पनि स्पोन्सर आउन थालेको छ। यो खालको वातावरण सिर्जना हुन थालिरहेको अवस्थामा चाहिँ अब क्यान चाहिँ यो अवस्थामा पछि हट्नु हुँदैन, अगाडि बढ्नुपर्छ र यस्ता सिरिजहरूदेखि लिएर नेपाल प्रिमियर लिगदेखि लिएर विभिन्न प्रतियोगिताहरू अब नेपालमा गर्नुपर्छ। नेपाल क्रिकेट सङ्घ क्यानले यसको बारेमा अगाडि सोचोस्। पारस खड्का नेतृत्वमा छन्, चतुरबहादुर चन्द नेतृत्वमा रहेका छन्, यिनीहरूले सोच्नुपर्नेछ र अब नेपाली खेलाडीहरूलाई कसरी बिजी राख्ने, घरेलु संरचनाहरूमा कसरी नेपाली खेलाडीहरूलाई बिजी राख्ने र ग्रास लेभलमा कसरी काम गर्ने भन्ने कुरा क्यानको पनि मुख्य जिम्मेवारी रहन्छ। त्यस कारणले गर्दाखेरि पनि यी सबै कुराहरूमा क्यानले ध्यान दिनेछ, नेपाली खेलाडीहरूलाई बिजी राख्नेछ, ट्रेनिङहरू दिएर अथवा सिरिजहरू गराएर कुनै न कुनै हदमा चाहिँ विजय त राख्नु पर्यो नि त नेपाली खेलाडीहरूलाई। त्यस कारणले गर्दाखेरि यो हुनु जरुरी छ, अन्य कुराहरू यावत कुराहरूमा लाग्नु उचित मैले चाहिँ देख्दिनँ। दर्शक महानुभाव, नेपाली क्रिकेट टिमले विश्वमा छुट्टै खालको क्रेज बनाइरहेको छ। नेपाली क्रिकेट टिमका खेलाडीहरूले प्रदर्शन गरेको खेल कौशलले गर्दाखेरि अहिले विश्वले नै नेपाल क्रिकेट टिमलाई हेर्न थालेको छ, छुट्टै दृष्टिले हेर्न थालेको छ। त्यस कारणले गर्दा अब त्योभन्दा पनि राम्रो लेभलको क्रिकेट नेपाली खेलाडीहरूले नेपाली टिमले खेल्नुपर्छ, देखाउनुपर्छ। टी ट्वेन्टी विश्वकपमा नेपाल क्रिकेट टिमले सहभागिता जनाउँदैछ, अब लिग टूका खेलहरू खेल्दैछ, त्यहाँनिर पनि विश्वका ध्यान त्यहाँ पनि रहनेछ। त्यस कारणले गर्दा अब फरक तरिकाले फरक बाट नेपाल क्रिकेट सङ्घ ज्ञान पनि जानु छ, नेपाली खेलाडीहरूलाई त्यही अनुसारको लेभलमा राख्नुपर्नेछ। दर्शक महानुभाव, तपाईँको धारणा यस बारेमा के छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनुहोला। मन्टी देसाईको भावनामा तपाईँले पनि आफ्नो विचार व्यक्त गरिदिनुहोला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि र नेपाली क्रिकेटलाई फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ मनदेखि नै भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोला, अहिलेसम्म गर्नुभएको छैन भने, र भिडियोलाई एक लाइक पनि जरुर गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा, अहिलेलाई पनि मलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।